जय मसी के साँच्चै त्यो तपाईँ नै हो त परमेश्वर। भाग 4 छालहरू। त्यो केवल बहामामा टापुहरूमा भएको एउटा भ्रमण थियो, तर त्यो भ्रमणमा पाएको मार्गदर्शनको एक अद्वितीय अनुभवले मेरो जीवनको दिशाबोध गरिदियो। हामी मजुरीको स्कुलमा हुँदा म र 3 जना केटाहरू, हामी सबै झन्डै 20 वर्षको हाराहारीमा थियौँ, मिलेर एउटा सुसमाचार गीति झुन्ड स्थापना गर्ने निर्णय गर्यौँ। बिदाका दिनहरूमा हामी स्प्रिङफिल्डभन्दा अलि टाढाको भ्रमणमा जान थाल्यौँ, जबकि हामी अरू हप्ताका अन्तिम दिनहरूमा यति टाढा जाँदैनथ्यौँ। एकपटक त हामी न्यासु पुग्यौँ, जुन बहामा टापुहरूको राजधानी थियो। 1956को जुन महिना थियो। हामी मयामीबाट न्यासु जाने म्याकी बाउ सेवाको छोटो हवाईजहाज यात्रामा थियौँ। हाम्रो हवाईजहाजबाट तलतिर हेर्दा मैले जीवनमा कहिल्यै नदेखेको एकदमै उदेक लाग्दो सफा नीला पानीको गहिरा ताल र रुख बिरुवाहरूको सजाउ टापुहरूका ताँतीलाई देखेँ। जब हामीलाई मिसनरीहरूले आफ्नो गाडीमा राखेर सडकको बायाँ तर्फबाट गाडी हुर्काए, तब मैले आफैलाई कौतूहलतापूर्ण परिवेशमा पाएँ, किनकि म एकपल्ट 18 वर्षको उमेरमा 10 जनाको झुन्डसित मेक्सिको गएदेखि फेरि त्यहाँ गएको थिइनँ। मेरो यो 2 वर्षको भ्रमण थियो भनी विश्वास गर्न पनि गाह्रो भइरहेको थियो। त्यो आनन्दको अनुभूति भएको स्थानीय रङ, फुलहरू तथा त्यहाँको प्रकृति, सुहाउँदो कपडाका साथै मजाका टोपीहरू लगाएका सवारी सम्बन्धी ट्राफिक प्रहरीहरूले पनि हामीलाई दिन सक्ने आनन्दभन्दा बढी थियो, जुन आनन्द चाहिँ म भित्रै पलाएको थियो। गायन प्रस्तुतिकै बीचमा हामीले बहामामा कार्यरत मिसनरीहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूले हामीलाई एउटा टापुमा घटेको एक नराम्रो परिस्थितिको बारेमा बताउनुभयो। 3 जना जवानहरू उनीहरूको आफ्नै मनोमानीमा प्रचार गर्न आएका थिए। उनीहरू त्यो टापुका केटीहरूसँग एकान्तमा भेट्न थाले। त्यति बेला बहामाका टापुहरूमा केटाकेटी बीचको सम्बन्ध अमेरिकामा जस्तो सामान्य बने यथार्थलाई उनीहरूले व्यवस्था गरे। यसरी यो टापुभरि नराम्रो हल्लाहरू फिजियो। मैले विभिन्न प्रकारका भावना मिश्रित प्रतिक्रियाहरू सुने। म ती जवानहरूको असंवेदनशीलताप्रति दुखित भएँ, तर मेरो मनको पछाडि भने एउटा उत्साहित कुरो आयो। जवान मानिसहरू आएर यहाँ काम गरेको चाहने मानिसहरूले कस्तो राम्रो विचार। त्यो रात हाम्रो गायन कार्यक्रम सम्पन्न भइसकेपछि म सस्तो काठको फ्रेममा सजिएको एउटा टापुको दृश्य सेतो भित्तामा झुन्ड्याएको बाहेक अन्य कुनै पनि सजावट नभएको त्यो मिसनरी गेस्ट हाउसको कोठामा फर्किएँ र ओछ्यानमा पल्टिएँ। मैले सिरानीलाई दोबारेर मेरो टाउको मुनि राखेँ। परमेश्वर मसँग सधैँ चाहिँ बोल्नु भएको होस् भन्ने चाहना गर्दै मेरो समय तालिका अनुसार मैले बाइबल खोलेँ। तर पछि जे भयो त्यो सामान्य समय तालिकाभन्दा निकै भिन्न भयो। अचानक मेरा आँखाहरू संसारको नक्सातिर परे। त्यो नक्सा जीवित भयो र जलमलाउन थाल्यो। म भने स्थिर भएँ। मैले मेरो टाउको हल्लाएर आँखा पुछेँ। त्यो मानसिक चलचित्र थियो। म सबै महादेशहरूलाई देख्न सक्थेँ। छालहरू सुसाउँदै ती महादेशहरूको किनारा पार गर्दै ती हरेक महादेशतर्फ पूर्ण रूपमा नढाकुन्जेलसम्म ती अघि नै बढ्दै थिए। मैले आफ्नो सास रोकेँ। त्यसपछि मैले हेर्दा हेर्दै दृश्य बदलियो। ती छालहरू नै जवान मानिसहरू थिए भए ती मेरो उमेरका र अझ साना उमेरका युवाहरूले महादेशहरू ढाकिँदै थिए। तिनीहरू अन्य मानिसहरूसँग सडक, दोबाटो, कुना कन्दराहरू र भट्टीहरूका छेउछाउमा कुराकानी गरिरहेका देखिन्थे। तिनीहरू प्रत्येक घरमा पुगिरहेका थिए। तिनीहरू प्रचार गरिरहेका थिए जसरी मेरो बुवाले ती सानी बालिकाको निम्ति आफ्नो गोजीबाट झिकेर बक्सिस दिनुभयो, त्यसरी नै ती युवा युवतीहरूले मानिसहरूको वास्ता गरिरहेका देखिन्थे। त्यसपछि यो दृश्य विलीन भयो। बडो अचम्म। मैले सोचेँ, त्यो के थियो त? मैले ती युवा मानिसहरूको छाल देखेको भित्तामा हेरेँ, तर त्यो पाहुना कोठाको सेतो भित्तामा झुन्ड्याएको कोठे फ्रेम भएको टापुको तस्बिर मात्र देखेँ। मैले दर्शनको परिकल्पना मात्र गरेको थिएँ कि परमेश्वरले नै मलाई भविष्य देखाउनु भएको हो त? के साँच्चै त्यो तपाईँ नै हुनुहुन्थ्यो त प्रभु? म अझै अलमल्लमा परेँ। अझै त्यही भित्तातिर हेर्दै अचम्मित भइरहेँ। जवानहरू, बालकहरू मिसनरीहरूको रूपमा जाँदै थिए। कति राम्रो विचार। मैले ती टापुमा गएका र साधारण बालकले जस्तै गल्ती गरेका 3 जवानहरूलाई सम्झेँ। यदि यो तस्बिर परमेश्वरबाट नै आएको हो भने त्यस्ता समस्याहरूलाई निराकरण गर्ने उपायहरू पनि हुनुपर्दछ। साथै युवाको शक्ति र सामर्थ्यहरू भने परमेश्वरको कामको निम्ति निर्देशित हुनुपर्दछ। मैले सोच्न थालेँ, परमेश्वरले मलाई यो दर्शन किन दिनुभयो त? के मेरो भविष्य कुनै रीतिले युवा मानिसहरूको छालसँग सम्बन्धित थियो त? लामो समयसम्म म शून्यतालाई निहाल्दै पल्टिरहेँ। वास्तवमा एउटा कुरा चाहिँ निश्चित थियो कि यो दर्शनको अर्थलाई नबुझेसम्म मैले सो बारेमा कसैलाई भन्नु हुँदैन थियो। फेरि मेरो मनमा अर्को कुरा उठ्न थाल्यो। परमेश्वर भिन्नै प्रकारको बोलावट दिएर बोल्नुहुन्छ र त्यसपछि जाँच पनि आउनेछ। जब म एक किशोर थिएँ, परमेश्वर मसँग बक्सिसको
बोलावट दिँदै बोल्नुभयो। यति बेला ममा एउटा प्रश्न थियो कि मैले अब मेरो चिपुवा जुत्ता तथा सेबी 1939 गाडी र अन्य जवानहरूसँगको सम्बन्धलाई अँगाल्नु पर्थ्यो या त्यो बोलावटलाई सुन्नु पर्दथ्यो। त्यो छालको अनौठो दर्शन पाएको केवल 2 दिनपछि एउटा ठुलो जाँचको सुरुका अवस्थाहरू देखा पर्न थाले। असल घटनाहरूको परिणाम स्वरूपमा आफैमा यस्तो परस्पर विरोधी यथार्थ पैदा भयो जसले मेरो परिवारको विगतलाई बल्झाइदियो। जब हामी अर्को कार्यक्रमको लागि मायामी पुग्यौँ, हामीले त्यहाँको एक होटलमा कोठा लियौँ। त्यसपछि अरू साथीहरू भने उनीहरूसँगै म बाहिर गएको चाहन्थे। लोरेन, हामी खाना खान जाने तयारीमा छौँ, तपाईँ हामीसँग आउनुहुन्छ? धन्यवाद, म जान्न, मलाई लाग्छ आज मैले नखाए पनि ठिकै छ। मेरो दिमागमा केही कुरा थियो जो मायामी र एक चोइटिएको परिवार जुन चाहिँ यो समय मेरो निम्ति खानाभन्दा पनि महत्त्वपूर्ण थियो। मेरी फुपू आर्नेट यहाँ बस्नुहुन्छ भन्ने कुरा मलाई थाहा थियो। उहाँले नै मेरो बुवा एक प्रचारक हुने निर्णयमा अडिग रहिरहेकोले 27 वर्ष पहिला उहाँलाई तिरस्कार गरिदिनु भएको थियो। अन्य नातेदारहरूले चाहिँ हामीलाई भन्ने गर्थे कि आर्नेट फुपूले आफ्नो लागि असल गर्नुभएको छ। उहाँको एउटा फर्निचर फ्याक्ट्री र त्यो क्षेत्रमा अन्य थुप्रै फुटकर पसलहरू पनि छन्। सबैभन्दा कान्छी फुपू स्यान्ड्राको विषयमा त उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा कसैलाई थाहा थिएन। फुपू आर्नेटमा भने त्यो तितोपन छँदै थियो। 3 वर्ष अघि कनिङहम हजुरबाको मृत्यु हुँदा बुवाले उहाँलाई भेट्ने व्यवस्था मिलाउनु भएको थियो। तर आर्नेट फुपूको जवाब थियो, म उहाँको दाह संस्कारमा आउनको लागि यो सडक पार गर्ने छैन। मैले आफैभित्र सोचेँ, अनि यदि मैले उहाँलाई फोन गरेँ भने के हुन्छ होला। म त्यहाँ एक्लै हुन साथ मैले मेरो ओछ्यान छेउमा भएको टेबलको बाकसबाट फोन डायरी निकालेँ। ममा उत्साहको कम्पन छायो। उहाँको नाम त्यो फोन डायरीमा थियो। उही नाम थियो त्यो डायरीमा, आर्नेट कनिङहम। के यो नै मेरो फुपू आर्नेट हुन सक्छ त? मैले नम्बर थिचेँ। हेलो। उहाँको आवाज मैले यसअघि कहिल्यै सुनेको थिइनँ, तर वास्तवमा त्यो आवाज परिचित जस्तै लाग्यो। उहाँ एउटी कनिङहम जस्तै सुनिनुहुन्थ्यो। हेलो, म लोरेन कनिङहम हुँ। मेरो बुवा थोमस सिसिल कनिङहम हुनुहुन्छ। म तपाईँको भदा हुँ कि होइन म अझै निश्चित छैन। म तपाईँलाई भेट्न सक्छु कि? केही समय मौनता छायो। त्यसपछि उहाँले भन्नुभयो, होइन, म सक्दिनँ, म धेरै व्यस्त छु। त्यसपछि फोन राखेको आवाज आयो। अर्को दिन शनिबार थियो। मेरो साथीहरू पौडी खेल्न जाने भए। साथै मलाई पनि समुद्र तट औधी मन पर्दथ्यो, तर पनि म आफैलाई अचम्मित पार्दै घरमै बस्ने निधो गरेँ। म एक्लै होटलको कोठामा भएको ओछ्यानमा पल्टेँ र फोनतर्फ हेरेँ। मैले फुपूसँगको त्यो वार्तालापलाई बिर्सन सकिनँ। यसले मेरो निम्ति गुप्तमा रहेको पारिवारिक स्मरणलाई पुनः मेरो दिमागमा जागृत गराइदियो। म खाटको सिरानीमा हुने फ्ल्यागमा अडेस लागेँ र त्यो सानो कोठाको अर्को दिशातर्फ हेर्दै टोलाउन थालेँ। हाम्रा पत्रहरू नखोलिकनै फिर्ता पठाइयो र फोनमा पनि कुरा गर्ने इन्कार गरियो। तर पनि त्यो अनौठो र परिचित आवाजले मलाई फेरि एकपटक कोसिस गर्न कर लगाए। मैले फोन लगाएँ। हेलो, फेरि म लोरेन बोलेको। तपाईँलाई दुःख दिएकोमा क्षमा प्रार्थी छु, तर भोलि म यो सहर छोड्दैछु। कतै म तपाईँलाई भेट्न सक्छु कि? मलाई माफ गर, किनभने आज मेरो कर्मचारीहरूले मेरो निम्ति जन्मदिनको पार्टी दिँदैछन्। यसैले सायद म तिमीलाई भेट्न सक्दिनँ होला। आर्नेट फुपूले फेरि पनि फोन राखिदिनु भयो, तर मैले केही हदसम्मको प्रगति भने गरेको थिएँ। कम्तीमा उहाँले मसँग नभेट्नका लागि बहाना बनाउनु भयो। ममा एउटा उपाय आयो र म किनमेलको लागि बजारतिर गएँ। एउटी महिलाको जन्मदिनको लागि तपाईँ के किन्नुहुन्छ, जबकि तपाईँ उसलाई चिन्नुहुन्न? मैले एउटा बुटेदार किनारा भएको मलमलको रुमाल जुन मेरी आमाले असाध्यै मन पराउनुहुन्थ्यो किन्ने निर्णय गरेँ। त्यसपछि मैले जन्मदिनको एउटा राम्रो कार्ड छाने। यो अति धेरै भावुक थिएन, तर त्यसमा लेखिएको थियो, फुपू जन्मदिनको शुभकामना। आइतबार दिउँसो हामी सहर छाड्ने तयारी गरिरहेका थियौँ। मैले बिस्केन राजमार्गको फोन बुथबाट फेरि उहाँलाई फोन गरेर सहर छोड्नुभन्दा पहिला उहाँसँग केही मिनटको मात्र समय मागेँ। यसपटक पनि आर्नेट फुपूले सम्भवतः तीव्र कौतूहलताका साथ मलाई भेट्न स्वीकार गर्नुभयो। हामीले हाम्रो गाडी स्टेसन वागनलाई दायाँ बायाँ भद्राक्षका रुखहरूले छहारी दिइरहेको सडक एवं सुन्दर प्रकृतिको दृश्यको बीचमा अवस्थित घरहरू भएर हुर्क्यायौँ। हामी एउटा ठुलो फिक्का निलो तथा अगाडि कौशीको पुरै भागमा जाली राखिएको घरमा पुग्यौँ। आर्नेट फुपूले मेरो बुवालाई गाली गर्दै भनेका कुरा धर्मको बहानामा प्रशस्तताको जीवनलाई लत्याउने सम्झँदै हतार हतार गाडीको पछाडि हेर्ने ऐनामा मैले कपाल मिलाएँ, साथै मेरो टाईलाई पनि राम्रोसँग मिलाएँ। अरू साथीहरूलाई गाडीमा पर्खन लगाएर म गाडीबाट बाहिर निक्लिएँ। जाली लगाएको बरन्डाबाट मलाई हेरिरहेको एक महिलाको छाया स्पष्ट देखिन्थ्यो। म भर्याङको खुड्किलाहरू चढ्दै माथि उक्लिएँ। त्यसपछि म ती महिलाको सामने भएँ जो मेरो बुवा जस्तै देखिनुहुन्थ्यो। उहाँको कपाल एकदमै राम्रोसँग मिलाएको थियो र उहाँको औँलामा हिराका औँठीहरू लगाएका थिए। तर अनौठो रीतिले खै कसरी भनौँ, त्यहाँ हामी दुवैमा आफ्नोपनको महसुस भइहाल्यो। हजुर, म नै एउटा कसुर हुँ। आर्नेट फुपूले मलाई राम्रोसँग हेर्नुभयो। हामी भर्याङमै उभिएका थियौँ। केही समय त्यहाँ मौनता छायो। मैले तपाईँको जन्मदिनको अवसरमा यो किनेर ल्याएको छु, रुमालसहित जन्मदिनको कार्ड प्याक गरिएको खाम उहाँको हातमा थमाइदिँदै मैले भनेँ। आर्नेट फुपूले कार्ड लिनुभयो। तिमी ठ्याक्कै तिम्रो बुवा जस्तै देखिन्छौ। उहाँले भन्नुभयो। मेरो मधुरो स्वरमा
भन्दै जानुभयो, उस्तै खैरो कपाल, उस्तै आँखा, उस्तै मुस्कान, तर तिमी अलि अग्लो छौ होइन र? केही समय त मुटुको धड्कन नै रोकियो। उहाँ मुस्कुराउनु भयो। हलचल गर्दा गर्दै अकस्मात उहाँका आँखाहरू रसाए। यतिका वर्ष भइसक्यो। त्यसपछि उहाँले मलाई भित्र आउन आग्रह गर्नुभयो। साथीहरूलाई पनि ल्याउन भन्नुभयो। होइन, अहिले हामीलाई हतार छ। भित्रतर्फ पाइला बढाउँदै गर्दा मैले भने, हुन पनि हामीसँग केही मिनेटको समय मात्र थियो। उहाँले मेरो बुवा आमाको बारेमा सोध्नुभएका प्रश्नहरूको उत्तर दिएर मैले आफू पनि सेवाकाईमा संलग्न हुनुको निम्ति तयारी स्वरूप मजूरीमा कलेज पढ्दै गर्नुका साथै ग्रीष्मयामको बिदामा गायन झुन्डसँग यात्रा गर्ने गरेको कुरा पनि उहाँलाई बताएँ। त्यति बेला हामी भर्खरै मात्र बहमाबाट फर्किएका थियौँ। हामी उत्तरमा कति टाढासम्म जानेछौँ भनी सोध्नुभयो। मैले जाने ठाउँ बताएँ र फेरि त्यहाँ अर्को मौनता छायो। उहाँका नजरहरूले मलाई निहाल्न थाल्यो। त्यसपछि उहाँले सावधानीपूर्वक भन्नुभयो, के तिमीलाई थाहा छ लोरेन, तिमी अर्की फुपू पनि छिन्। तिम्रो अर्की फुपू स्यान्ड्राको तुलनामा म त एकदमै गरिब हुँ। वास्तवमा यो एउटा कथन थियो। हतारमा चारैतिर हेर्दै मैले विचार गरेँ, हामी स्यान्ड्रा फुपूको ग्रीष्मकालीन निवास स्थान नजिकसम्म पुग्नेछौँ भन्ने कुरा जब आर्नेट फुपूले थाहा पाउनुभयो, उहाँले स्यान्ड्रा फुपूलाई सम्पर्क गर्न आग्रह गर्नुभयो। मैले आफ्नो घडी हेरेँ। साँच्चै नै मेरो जाने बेला भइरहेको रहेछ। हामीले हात मिलायौँ। साथै उहाँले मलाई अब फेरि कसरी भेट्न सक्छु भनी सोध्नुभयो। मैले उहाँलाई हाम्रो यात्राको जानकारी पत्र छोडिदिएँ। केही दिनपछि हाम्रो यात्राकै क्रममा आर्नेट फुपूले मलाई स्यान्ड्रा फुपूसँग भेट्ने व्यवस्था मिलाइसकेको जानकारी दिन फोन गर्नुभयो। जब हामी पेन्टिकोस्टल मण्डलीमा गाउन गएका थियौँ, सोही समय पारेर मलाई स्यान्ड्रा फुपूको लेक प्लासिड न्युयोर्कमा अवस्थित ग्रीष्मकालीन महलमा लैजानका लागि गाडी पठाउनु भएको रहेछ। मैले कहिल्यै नदेखेको स्यान्ड्रा फुपू र उनका श्रीमान जर्ज एउटा अति नै सौन्दर्यले भरिएको घरमा सर्नुभएको रहेछ। तर वास्तवमै मलाई प्रभाव पार्ने अरू कुराहरू नभएर स्यान्ड्रा फुपू नै हुनुहुन्थ्यो। खैरा काला हँसिला आँखा, मुलायम छोटो खैरा केसमा देखिनुहुने स्यान्ड्रा फुपू 50 वर्ष भइसक्नु भएको थियो भन्ने कुरा पत्याउनै गाह्रो थियो। उहाँ दयालु पनि हुनुहुन्थ्यो। मलाई यहाँ अत्यन्तै सजिलो महसुस भएको थियो, जसले गर्दा मलाई मेरी दिदी फिलिसको सम्झना गराइदियो। मेरी फुपू स्यान्ड्राले मलाई एउटा लामो समय हराएर भेट्टाएको छोरा जस्तै ग्रहण गर्नुभयो। जर्ज फुपाजु पनि अग्लो, अति नै राम्रो, अति मिजासिलो नव इङ्ल्यान्ड र बेलायती हुनुहुन्थ्यो। मेरो केन्द्रीय बाइबल अध्ययन संस्थानको अन्तिम वर्षको केही समय अघि मात्र उहाँहरूले मलाई यस्तो स्वीकारको अनुभूति दिलाउनु भएको थियो। म र मेरो बुवा आमा चाहिँ मेरो ट्युसन फी कसरी तिर्नुहोला भनेर चिन्तित थियौँ। तर फेरि फुपू स्यान्ड्राले म जतिसम्म पढ्न चाहन्थेँ त्यतिसम्म निरन्तरता दिनको लागि मलाई आवश्यक पर्ने सबै रकम उहाँहरूले नै व्यवस्था गरिदिने कुराको जानकारी हामीलाई पत्र मार्फत गराउनुभयो। अर्को वर्ष बुवा र आर्नेट स्यान्ड्रा फुपूको फेरि पुनर्मिलन एउटा हर्षोल्लासपूर्ण वातावरणमा भयो। म आफैमा मुस्कुराएँ, तर त्यो पुनर्मिलनले एउटा ठुलो जाँचको अवस्थालाई निम्त्याइरहेको थियो भन्ने कुराको मलाई यो कुनै पत्तै भएन। हुन्छ, धन्यवाद। फेरि अर्को पटक तपाईँहरूको बिचमा 5 अध्याय लिएर आउनेछु। सुनेर आशिष धन्यवाद।